कारण साहित्यिक अभिवादन कार्यक्रम श्रेष्ठा र सृजनाको प्रोखाइमा बस्नुभएका तपाईँ सम्पूर्णलाई प्रत्येक साताको सोमबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म शान्तिका लागि सञ्चार अभियान बुद्ध सामुदायिक टेलिभिजन मार्फत हामीलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी शनिबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म कार्यक्रमको पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ। दर्शकबिन्द, यो आधा घन्टाको समय अवधिभर तपाईँहरूसँग साहित्यिक भलाखुसारी गर्नको लागि उपस्थित भइसकेकी छु म तपाईँकै सुख दुःखको साथी रमा जैसी। त्यसै गरी एमसिआरमा हुनुहुन्छ नारायण पाण्डे। दर्शकबिन्द, यो लालितिमी बिहानलाई आज पनि तपाईँहरूको माझमा साहित्यमय बनाउनको लागि आइसकेका छौँ। आज हाम्रो माझमा विगत लामो समयदेखि नाटक, कविता, कथा, मुक्तक, हाइको लेख्दै आउनुभएका एकजना दिग्गज श्रष्टा हुनुहुन्छ। जन्मथलो गुल्मी भए कर्मथलो रूपन्देहीको भैरवा बनाउँदै आउनुभएका एकजना श्रष्टा हुनुहुन्छ। भर्खरै मात्र उहाँले असार 29 गते सुन्तली नाटक हाम्रो माझमा ल्याइसक्नु भएको छ। उहाँ हुनुहुन्छ तिलक लामिछाने। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आजभोलि कुन कार्यमा व्यस्त हुनुहुन्छ? कार्य त सामान्यत लेखन शैलीमै हो, अनि आफ्नो व्यवसायमा पनि व्यस्त छु। हजुर, जुन भर्खरै तपाईँले सुन्तली नाटक हाम्रो माझमा ल्याउनु भएको छ, पाठकहरूको, दर्शकहरूको, श्रोताहरूको कस्तो प्रतिक्रिया पाउनुभयो? अहिलेसम्म नाटक अलिक कम लेखिँदो रहेछ यो क्षेत्रमा। हजुर, अनि मैले लेखेको नाटकले अब सबैले चाहिँ सकारात्मक प्रतिक्रिया दिनुभएको छ र यस्तो नाटक नारीको मुक्तिको लागि लेखिने नाटकहरू बहुत कम हुन्छन् भनेर मलाई चाहिँ अरू पनि लेख्नका लागि उत्साही गराउनु भएको छ उहाँहरूले। हजुर, अनि अब त्यो त अहिले नाटक लेख्ने त कुनै योजना छैन, तर त्यसले चाहिँ केही सकारात्मक प्रभाव पारेको छ। जुन गुल्मीको एउटा वातावरणमा हुर्किनुभयो, त्यहाँको एउटा सुन्दर रमणीय स्थलमा हुर्कने बढ्ने क्रममा तपाईँको साहित्य सिर्जना पनि अझ उर्वर हुँदै गयो। तपाईँले कति बेलादेखि आफ्नो साहित्य सिर्जना लेख्न सुरु गर्नुभयो? साहित्य त हामी गुल्मीबाट बसाइ सरेर नवलपरासी अरुङखोला आएको त धेरै पहिले हो, 31 सालमा हो। यहीँ आएपछि अब विद्यार्थी जीवनदेखि नै 35-36 सालदेखि नै मैले सामान्यत साहित्यप्रति मेरो रुचि थियो र अलिअलि छोटामोटा लेख्थेँ त्यतिखेर पनि। जुन यो सुन्तली नाटकमा मैले केही पेजहरू पढेँ अघि भर्खरै, त्यसमा चाहिँ तपाईँले मैले नाटक खेल्थेँ, जुन हाम्रो एउटा मण्डली थियो, त्यस्ता शब्दहरू प्रयोग गर्नुभयो। त तपाईँ पहिला सुरु नाटकमै झुका थियो? नाटकमै खेल्थ्यौँ हामी। गाउँमा चाहिँ नवलपरासीको अरुङखोला तमासपुर भन्ने ठाउँमा हो, त्यहाँ चाहिँ हामी लगभग 35-36 सालदेखि नै, जब हामी 7-8 क्लासमा पढ्दै थियौँ त्यतिखेरदेखि हामी नाटक खेल्थ्यौँ र निरन्तर रूपमा 46-47 सालसम्म खेल्थ्यौँ। कतिपटक चाहिँ अब त्यो नाटकको विषयमा चाहिँ अब यो गलत भयो, यो पञ्चायत विरोधी भयो भनेर चाहिँ अब तोडफोड गर्ने, अब हामीलाई गिरफ्तार गर्ने, अब मुद्दा मामिला गर्ने पनि धेरै पटक भए, तर हामी निरन्तर रूपमा त्यसमा लागिरह्यौँ। जुन समाजमा रहेका विकृति विसङ्गति, त्यति बेलाको राजनीतिक अवस्थाको तपाईँहरूले जुन भण्डाफोड गर्ने खालको नाटकहरू प्रस्तुत गर्नुहुन्थ्यो? राजनीतिक रूपमै, विशेष गरेर राजनीतिक रूपमै हुन्थ्यो, तर राजनीतिलाई सिधै राजनीतिलाई छुँदा अलि अप्ठ्यारो पर्ने भएको कारणले घुमाउरो पाराले एउटा मनोरञ्जन पनि होस् र राजनीतिलाई पनि केही दबाब होस् भन्ने किसिमले त्यो पञ्चायत विरोधी किसिमका नाटकहरू हामी बढी खेल्थ्यौँ। त्यसपछि तपाईँ जुन नवलपरासीको एउटा रमाइलो वातावरणमा नाटक, तपाईँको साथीहरूसँग नाटक खेल्ने अवसरबाट तपाईँ चाहिँ कतातिर लाग्नुभयो? हामी अब 46 सालको अब जुन परिवर्तन भयो जनआन्दोलन, त्यसपछि चाहिँ अब हामी उमेरले पनि अलिक पाएको हुँदै गइयो, अनि त्यसपछि नाटक खेल्न चाहिँ अर्को हामीभन्दा जुनियरहरूलाई जिम्मा लगाएर हामी चाहिँ अब बाहिरतिर लागियो भनौँ न, अनि त्यसपछि अब कविता लेखनतिर लागियो। जुन नाटकबाट तपाईँ नाटक खेल्ने एउटा जुन पात्र हुनुहुन्थ्यो, पात्रको भूमिकाबाट बिस्तारै तपाईँ बाहिर हुनुभयो, त्यसपछि तपाईँ कविता लेख्न सुरु गर्नुभयो? कविता लेख्न सुरु गरेँ, विशेष गरी छन्दको कविता लेख्छु। विशेष गरी मैले छन्दकै कविता लेख्छु, तर सुरु सुरुमा चाहिँ मैले गद्य कविता लेखेको थिएँ। सुरुमा चाहिँ मेरो 59 सालमा यो उसले कुन पत्रिकामा आयो एउटा फुल्न सकेन मेरो कविता भन्ने, सबभन्दा पहिला आयो अंश त याद छैन म डायरीमा त होला, तर अहिले त्यस्तो
याद छैन तर त्यसपछि चाहिँ कविता निरन्तर आउन थाल्यो पछिपछि अब छन्दमा लेख्न थालियो र बढी छन्दमै लेखिन्छ अहिले गद्यमा पनि लेखिन्छ तर बढी छन्दमा छन्दमा मन पर्छ जुन अबको यो यो क्रममा तपाईको एउटा कविता सुन्छौ कविता कुन छन्दको कविता सुनाउनुहुन्छ सार्वजनिक विघटित छन्दको कविता त्यो सुन्तली पनि नारीसँग सम्बन्धित भएको कारणले मैले पनि एउटा कविता सुनाउँछु छोरी भन्ने कविता छोरी भन्ने कविता भर्खर भर्खर लेखेको हिँड्ने क्रममा बाटोमै जनकपुरमा लेखेको हो म लगभग 75 साल 2 महिना 26 गते जनकपुरमा थिएँ त्यसै दिन साँझ कविता लेख्न मन मुड चल्यो अनि त्यसपछि कविता लेखेँ यो अरू कविताले बताउँछ है सरी छोरी छोरी पूर्ण समाज हुन् जगतकै छोरी महाशान्ति हुन् छोरी पूर्ण खुशी सुखी र धमनी छोरी महाकान्ति हुन् छोरी हर्षर बेग हुन् मगजकी छोरी महामूल हुन् छोरी वंशज उन्नति प्रगति हुन् छोरी महाकुल हुन् छोरी गर्भ रहे हरेक दिनमा तिमले पीडा भोग्ने रे कस्तो दुष्ट समाज हो भन तिमी छोरी हुनै रोक्ने रे छोरी जन्म निषेध गर्न कसिने आमा तिमी हर्ष भई छोरी जन्म हुँदा तिमी मन दुखी के मासी देऊ गर्भमै गर्भे भ्रूण विकास हुन्छ सबको हुर्केर बढ्ने दिन आमा भन्न नपाउँदै भन तिमी गर्भै तुहायौ किन सारा बर्म चलाउने जगत कि हे गर्भिणी सन्तति छोरी बन्न नपाउँदै निमठिने कस्तो छ यो जिन्दगी आमा लौ भन एकपल्ट कसरी के गर्भिनु भूल हो आमा भन्न नपाउँदै निमठिने के जन्मिनु भूल हो छोरी मृत बनाउँदा खुस हुने कस्तो छ तिम्रो मन छोरी मृत बनाउँदा खुस हुने कस्तो छ तिम्रो मन तिम्रो धरती समाज चल्छ कसरी छोरी बिनाको भन तिम्रो धरती समाज चल्छ कसरी छोरी बिनाको भन मिठो कविता त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद जुन शब्द शब्दको संयोजन गरेर एउटा कविताको रूपमा सुन्दर कविताको रूपमा एउटा प्रस्तुत गर्नुभयो जुन कवितामा एउटा मिठो भाव लुकेको हुन्छ त्यसमा सम्पूर्ण दुःख सुख सबै भावहरू अट्न सकेको हुन्छ तपाईँको कविताले पनि छोरीका पीडाहरू समेटेको छ जुन मुक्तक पनि लेख्छु सबै धेरै जसो विधामा तपाईँले कलम चलाउँदै आउनुभएको छ सबै विधालाई यसरी सँगसँगै लाँदा जुन समय तपाईँले त सबै विधालाई आफ्नो कलमले समेट्न सक्नुभएको छ त्यसैलाई कसरी लान सकिन्छ एकैचोटि लान कसरी सकिन्छ भने अब कविता लेख्ने मुड चलिरहेको बेलामा कति कतिखेर कविता लेख्ने मुड हुँदैन अनि के लेखौँ भन्ने हुन्छ छोटो कविता लेखौँ भनेपछि त्यो बेलामा मुक्तक लेखिन्छ अनि अब दिमागमा खेलेका कुराहरू छोटो चार लाइनमा लेख्ने कवितालाई मुक्तक भनिन्छ त्यस्तो मुक्तकहरू चाहिँ फुर्सदको समयमा हाम्रो दिग्गजहरूले के भन्नुहुन्छ भने छोटो कवितालाई मुक्तक मान्न मिल्छ र चार लाइनको तिन लाइनको पाँच लाइनको पनि मुक्तक हुन्छ त्यो तर मैले धेरै जसो चारै लाइनको लेख्छु नियमभित्र पर्छ कि नै पर्छ जुन तपाईँको मुक्तक पनि सुन्छौँ केही समयपछि जुन तपाईँले नाटकमा सुन्तली शीर्षक दिनुभएको छ जस जस नामबाटै हामी एउटा नारीवादी नाटक प्रष्ट हुन्छौँ कि यसमा नारीका समस्याहरू पीडाहरू लेखिएको छ भन्ने जुन यो नाटक पढिसकेपछि पाठकहरूमा कस्तो सन्देश दिन्छ त्यसले पाठकहरूमा यो सुन्तली पढिसकेपछि पाठकहरूमा विशेष गरेर बिहा गर्ने न्युमा बिहा गर्ने अनि विदेशमा लिएर गएर त्यो श्रीमतीको नाममा लिएर गए कि उसलाई दुलैलाई बेच्ने अनि आफूले त्यसबाट चाहिँ पैसा कमाउने अनि फेरि एक ठाउँबाट छोडेर फेरि अर्को ठाउँ गएर बिहा गर्ने अनि फेरि त्यसलाई पनि बेच्ने जुन
महिलाहरूलाई बेचबिखनमा लागेका गिरोहहरू छन् हो तिनीहरूको विरुद्धमा र नारीहरूको र नारी यी बच्चीहरूको नानीहरूको सचेतनाको लागि यो नाटक लेखिएको हो। त्यो भन्दाखेरि यो पढेपछि प्रत्येक महिलाहरूमा नारीहरूमा अब बच्चीहरूमा उनीहरूमा केही चेतनाको विकास हुन्छ जस्तो लाग्छ मलाई। जुन एउटा नाटक हुनको लागि रङ्गमञ्च पात्र त्यस्तै गरी कथावस्तु पुर्याउनुपर्छ, दृश्य कस्तो किसिमको दृश्य रहेको छ, जुन एउटा नाटकमा नभई नहुने तत्त्व चाहिँ के हो त? नाटकमा नभई नहुने तत्त्व भने त विषयवस्तु नै हो सबभन्दा पहिला त। विषयवस्तु पछि अब पात्रको छनौट, अब त्यो पात्रको भूमिका कस्तो रहन्छ भन्ने विषयमा पनि प्रमुख भूमिका रहन्छ र अब त्यसपछिका अरू सहायक पात्रहरूको पनि भूमिका त प्रमुखै रहन्छ र मेन पात्र चाहिँ सुन्तली हुने। यसमा सुन्तलीलाई आफ्नो जीवनमा परेका भोगाईहरूको विषयमा लेखिएको छ। यो जुन तपाईँले लेख्दै आउनुभएका अनुविधाहरू पनि रहेका छन्, जुन गजल तपाईँले गजल लेख्दै आउनुभएको छ, हामीले तपाईँको गजल पनि केही समयपछि कृतिका रूपमा पढ्न पाउँछ अवश्य पनि। केही कति पुर्याउनु भएको छ गजल लेखेर? गजल त अब एउटा कृति निकाल्न मिल्ने पुगेको छ, सबै गजल पनि पुगेको छ अनि मुक्तक पनि पुगेको छ, हाइकु पनि पुगेको छ, अब छन्द कविता पनि पुगेको छ, गद्य कविता पनि पुगेको छ, सबै कृति निकाल्न पुग्ने पुगेका छन्। तर त्यो विभिन्न समस्याले गर्दा त्यो अलिक पछि परेका छन्। तर अहिले यो वर्षभित्र म एउटा निकाल्छु। गजल सुन्छौँ। गजल चाहिँ डायरीमा सजाउनु भएको छ, हजुर, आफ्ना शब्दहरूको माला गाँसेर एउटा सुन्दर डायरी निर्माण गर्नुभएको छ। एउटा गजल वाचन गरिदियो। गजल यो अलि रोमान्टिक गजल छ, हजुर, आफ्नो प्रियालाई लेखेको। आँखा उघा र तिम्रो फर्केर आछु प्यारी, आँखा उघा र तिम्रो फर्केर आछु प्यारी, फोहो र यो जगतमा तर्केर आछु प्यारी। आँखा उघा र तिम्रो फर्केर आछु प्यारी, फोहो र यो जगतमा तर्केर आछु प्यारी। हजार दुःखभित्र खोजेर बिउ रोप्दै, हजार दुःखभित्र खोजेर बिउ रोप्दै, हुर्केर फल्छ भन्दै पर्खेर आछु प्यारी। आँखा उघा र तिम्रो फर्केर आछु प्यारी। डाँडा र भिर पाखा पहिरो र बाढ तर्दै, डाँडा र भिर पाखा पहिरो र बाढ तर्दै, चिप्लिन्छ देह मेरो लर्केर आछु प्यारी। आँखा उघा र तिम्रो फर्केर आछु प्यारी। तस्बिर मात्र तिम्रो सम्झेर बस्नु पर्थ्यो, तस्बिर तिम्रो तस्बिर मात्र तिम्रो सम्झेर बस्नु पर्थ्यो, तान्यौ नि प्रेम डोरी सर्केर आछु प्यारी। आँखा उघा र तिम्रो फर्केर आछु प्यारी। बाला ती दिन सम्झी दिन दिन कष्ट पर्दा, बाला ती दिन सम्झी दिन दिन कष्ट पर्दा, थाहै भएन यौवन घर्केर आछु प्यारी। आँखा उघा र तिम्रो फर्केर आछु प्यारी, फोहो र यो जगतमा तर्केर आछु प्यारी, फोहो र यो जगतमा तर्केर आछु प्यारी। एउटा प्रियलाई लेखेको कविता, प्रियलाई लेखेको, हजुर, जुन गजल भनेको एउटा प्रेमिल विषयवस्तुमा लेखिने विधा नै हो, जुन आजभोलि सबै विधामा लेखिन थालेको छ गजल, जुन प्रेमिल विषयवस्तु र रमाइलो विषयवस्तु पनि गजल हो, जुन अहिलेका सम्पूर्णले लेख्ने विधा चाहिँ गजल भनेको। विशेष गरेर युवाहरूले जब कविता लेख्न सुरु गर्छन् त्यो गजलबाट सुरु हुन्छ। हाम्रो पनि त्यस्तै त्यस्तै भएको थियो होला, तर त्यतिखेर हाम्रो जमानामा त्यति गजल चाहिँ यति भइसकेको थिएन। अहिले 8-10 वर्ष 20 वर्षको अन्तरालमा बढी भएको छ गजल। युवाहरू पहिले चाहिँ कवि बनेर एकचोटि जुनसुकी मान्छे पनि 16-17 वर्षको उमेरमा चाहिँ कवि बन्छ भन्थे, तर अहिले चाहिँ गजलकार बन्नुहुन्छ, गजलकार बन्छ भनौँ न। हजुर, जुन मिठो गजल वाचन गर्नुभयो, मिठा छन् शब्दहरूमा पनि, शब्दहरूको संयोजन जुन मिठो बनेको छ, जुन तपाईँले गजल लेखिरहँदा कविता लेखिरहँदा जुन बुटोलको रूपन्देहीको रूपन्देही जिल्ला साहित्यिक क्षेत्रमा अलि अगाडि छ अरू जिल्लाको तुलनामा, साहित्यिक संस्थाहरूमा कतिको आबद्ध हुनुहुन्छ र कार्यक्रमहरूमा कतिको जमघट हुनुहुन्छ? म आबद्ध नै छु। अब पहिलाको सिद्धार्थ साहित्य परिषद अनि सृजनशील साहित्यिक समाज अनि प्रसिद्ध प्रतिष्ठान नेपाल अनि प्रगतिशील लेखक सङ्घ लगायतका अनि यो लुम्बिनी बाङ्मय प्रतिष्ठानमा म सबैमा आबद्ध छु। हजुर, जुन साहित्यिक जमघट चाहिँ कतिको हुन्छ?
हुन्छ साहित्यिक जम्मट म भ्याएसम्म चाहिँ भैरवका दुईटा कार्यक्रम हुन्छन् एउटा पहिलो शनिबार र तेस्रो शनिबार ती दुईटै कार्यक्रममा सकेसम्म सहभागी हुने म कोसिस गर्छु हजुर र अब कहिलेकाहीँ त बाहिर जानुपर्ने बाध्यता पनि हुन्छ त्यतिखेर चाहिँ सहभागी हुन सकिन्न तर मिलेसम्म म सहभागी हुन्छु जुन यहाँका स्रष्टाहरू पहिले र अहिलेको तुलनामा साहित्य क्षेत्रमा कतिको अग्रसर रहेको पाउनुहुन्छ पहिला त हामी सुरु सुरुमा लेख्दाखेरि त त्यति साहित्यिक स्रष्टाको खासै त्यति हुन्थेनन् सुनाउने मान्छे पनि हुन्थेनन् त्यो कसलाई सुनाउने भन्ने हुन्थ्यो दुईजना तिनजना आफू साथीसाथी मिलेर सुनाउने गरिन्थ्यो आजकल चाहिँ साहित्यिक कार्यक्रममा जमघट राम्रै हुन्छ जुन तपाईँले 46 सालको कुरा गर्नुभयो त्यति बेला त्योभन्दा पहिला तपाईँ नाटकबाट सुरु गरेको भन्नुभयो त्यति बेलाको अनुभव चाहिँ कस्तो रहेको छ तपाईँ साहित्य क्षेत्रमा छिर्दाको अनुभव साहित्य क्षेत्रमा छिर्दाको अनुभव त त्यतिखेरको पञ्चायती दमनको विरुद्धमा लागिएको साहित्य थियो त्यतिखेर अधिकांशले चाहिँ त्यसको त्यो साहित्यमा लेख्थे र हामी पनि त्यसैमा लाग्थ्यौँ त्यही अनुसार लेखिन्थ्यो यो नाटक पनि त्यतिखेर लेखिएको तर यो चाहिँ अलिक परिष्कृत भएर त्यतिखेरको वातावरणसँग मिल्दोजुल्दो बनाइयो त्यतिखेर पनि यहाँ कतिपयले चाहिँ अब त्यहाँको चाहिँ प्रशासन प्रमुखले चाहिँ अब एउटी छोरीलाई चाहिँ तिमी आज यहीँ बस भोलि तिमी नागरिकता बनाएर जाउली भनेर नागरिकता बनाउने विषयमा बनाउन बाउ नभएपछि नबनाइदिएर अनि आज तिमी यहीँ बस भोलि नागरिकता बनाएर पठाइदिन्छु भन्ने प्रसङ्गहरू पनि छन् त्यो त्यतिखेरका समयका हुन् अब अहिले चाहिँ त्यस्तो हुँदैन त्यही प्रसङ्गमा लेखिएको र पछि 54 सालमा यो नाटक पनि स्वाति भन्ने एउटा संस्था थियो त्यो संस्थाले 2-3 पटकसम्म यो मञ्चन गरेको हो भैरवामै त्यो एनजिओले चाहिँ 3-4 पटक गऱ्यो कति गऱ्यो सुन्तली नाटक जुन हामी अहिले कार्यक्रमको अन्त्य अन्त्यमा छौँ कार्यक्रमको अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनलाई के भन्न चाहनुहुन्छ समस्त साहित्यिक मनलाई सकेसम्म हामी आफ्नो अनुकूलले आफ्नो वातावरण मिलेसम्म र आफ्ना भनाइहरू निरन्तर कापीमा कोर्दै गएपछि पछि त्यो गजल बन्छ कविता बन्छ गीत बन्छ म अहिले कवि बन्छु अब म ठुलो मान्छे बन्छु भन्ने चाहना राख्नुभन्दा पनि आफूले जे लेखिन्छ त्यो चाहिँ त्यसमा चाहिँ उतार्दै गइयो भने कुनै दिन पछि 2-4 वर्षपछि हेर्दै गयो भने त्यो चाहिँ मार्मिक भएको महसुस हुन्छ त्यसरी अहिले भर्खरैको कविता भर्खरै नै मेरो कविता भयो या भएन भन्ने कुरोभन्दा पनि पछि हेऱ्यो भने त्यो कविता जस्तो लाग्छ त्यसो भएर सबैलाई चाहिँ साहित्यप्रति आस्था जगाउन म अनुरोध गर्छु आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार तिलक लामिछानेज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छौँ त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जैसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार तपाईँको दिन शुभ रहोस्